यसरी आफ्नो कुरा स्योर गर्दै हामी दुईजना साथीहरू ठेकी चाज्यू मेरो साथी मेरो मित्र मेरो बन्धु यसरी हामीहरू चाहिँ कुरा गर्दै गर्दै जान्छौँ। उहाँले भनिरहेको छ मेरो डाडुले मेरो मामुले एकदम धेरै उहाँहरूलाई माया गर्छ अनि अरूहरूले चाहिँ उहाँहरूलाई थुक थुक गर्छ भनेर भन्छ होइन त्यो स्वाभाविक पनि हो जस्तो लाग्छ मलाई इन अ सेन्स स्वाभाविक भनेर फेरि मैले त्यसलाई अन्य कुरामा चाहिँ मैले भनिनँ होइन तर स्वाभाविक भनेर सबैजनाको मनस्थिति एउटै हुँदैन नि त सबैजनाले सबैजनालाई माया गर्ने खालको चाहिँ त्यो स्वभाव भयो भने यो पुरै ब्रह्माण्ड कति एकदम नै सर्वोत्कृष्ट हुन्थ्यो होला होइन सबैजनाको भाव त्यसो हुँदैन त्यो हामीले त्यो किसिमको चाहिँ अपेक्षा पनि राख्नु हुँदैन कि सबैजनाले हामीलाई माया गर्छ भनेर होइन त्यस कारणले गर्दाखेरि ठेकीज्यूको एउटा गुनासो मेरो एउटा साथीको गुनासो होइन मेरो डाडु मामले चाहिँ माया गर्छ अरे अनि गर्छ अरे होइन गर्छ अनि अरूले चाहिँ माया गर्छन् भनेर भन्छ होइन त ठेकीज्यू भनेपछि हिजो हजुरले चाहिँ मस्यौरा अनि त्यसपछिबाट अर्को के बनाइसो अरे मस्यौरा अनि प्याज अनि त्यसपछिबाट तेल हालेर अनि मामुले भन्दै उसिन्थ्यो तेल कसरी हाल्छ उसले भन्दै भनेर भन्दै उसिन्थ्यो तेल कसरी हाल्छ हजुरले सब्जी बनाउँदाखेरि हजुरले सब्जी बनाउँदा तेल कसरी हाल्छ यति हाल्छ यो चाहिँ एकदमै कालो भइरहेछ किन भन्दाखेरि इट्स अर्ली इन द मर्निङ होइन यो चाहिँ अर्ली इन द मर्निङ हो वी डु ह्याभ मुन विथ अस एज आवर फ्रेन्ड होइन हामीसँग चाहिँ चन्द्रमाजी होइसिन्छ हाम्रो साथीको रूपमा साथी हो हाम्रो उहाँ होइन अनि हामी चाहिँ दुईजना यसरी हिँडिरहेका छौँ यो सधैँ आउने बाटो हो मैले हजुरलाई दिउँसो पनि मैले कहिले काहीँ हजुरलाई ब्लग बनाउँदाखेरि यसरी खिचिराखेको हुन्छु हजुरलाई त्यो भिडियो क्लिप्स चाहिँ तयार बनाइरहेको हुन्छु यो चाहिँ माथि टप अफ द वर्ल्डबाट बाट देखिने दृश्य हो अनि ठेकीचा ज्यूलाई आज कस्तो छ ठेकीचा ज्यू मेरो साथी ठिक छ केही देखिसन देखिँदैन हेर्नुहोस् न मलाई यस्तो खुसी लागेको छ कि अस्ति मेरो के भन्छ स्टोरेज सबै फुल भएर केले अघि चाहिँ निको भएको छैन चाकुले भनेको होइन फेरि खोकी लाग्छ भने होइन अलिअलि खोकी लाग्छ ए त्यो खासमा चाकु खायो भने खोकी निको हुन्छ कि निको हुँदैन मलाई थाहा छैन के निको हुन्छ हो र चाकु भनेको केले बनाउँछ थाहा छ चाकु भनेको केले बनाउँछ हिँड्छुस् न अगाडि हिँड्छुस् हिँड्छुस् न अगाडि चाकु केले बनाउँछ थाहा छैन मलाई पनि थाहा छैन गुद हो कि केले बनाउँछ भन्छ त्यो खै थाहा छैन मलाई पनि यस्तो हाटिरहेछ इट्स रियली गिभिङ मी पेन होइन लोड अफ के भन्ने अब दुखाइ भइरहेछ मलाई चाहिँ लोड अफ भन्न मिल्छ कि मिल्दैन होला है पेन मिल्दैन होला होइन नि आज शनिबार आज त शुक्रबार हो हजुर हजुरलाई त्यस्तो लाग्यो मात्रै हो आज शुक्रबार हो